अब पहिले मैले 5 हाने, यो मैले a को लेन्थ भयो मेरो है। हजुर अनि त्यसपछि b को लेन्थ मैले 2 लिए। ल यो मैले 2 हाने भयो। त्यसपछि a - b पनि हाने मैले है। a - b पनि हाने मैले। ल यति बेला पुग्छ कि हेरौँ केरा, नपुगे फेरि थपौँला है। हजुर ल अब मैले पहिले सरले थाहा पाइसक्नु भएको छ, a को लेन्थ बनाएँ मैले। यसलाई ए हाने मैले। यो a को लेन्थ हाने मैले। अनि त्यसपछि अब हुन त ल तपाईँको हामीले यसलाई क्युब ल मैले 2D क्रिएट गर्दैछु सर है पहिले है। ल 2D क्रिएट गरेँ मैले यसलाई पहिलेको हटाइदिए पनि हुन्छ। ल अब त्यसपछि अब हामीले यो हाम्रो यो यसले a क्युब दिन्छ भन्ने हामीले बुझिहाल्यौँ। अब हामीले के गरौँ भन्दाखेरि सरको फेरि a - b को लेन्थ मैले 2 लिएको छु भने अब 2 लिए मैले एउटा है। अब 2/5 को मैले फेरि अर्को एउटा 2D सेप क्रिएट गर्छु मैले। ल तपाईको ल मैले यो 2 गराएँ। यो टाइम धेरै लाग्छ सर है, सरले बुझ्ने मात्रै हो। यो त म त 2-3 दिन लगाएर गरे जस्तो लाग्छ। मैले यो 2 हान्छु। ल अनि सरको त्यसपछि मैले फेरि यसलाई अब यसको फेरि बी हान्नु पर्यो। यसलाई त अब गर्नलाई रेक्टेङ्गललाई फेरि यहाँ यो हाने मैले। सरले कसरी बनाउने गर्नु भएको छ है, सरको मेरो बनाउने तरिका नमिल्न सक्छ है। यो तरिका आफ्नो हुन्छ, मैले भनिसकेको छु। मेरै तरिका भन्ने हुँदैन, जाने तरिका यहाँनिर बिग्रियो नि त। यो बिग्रिन्छ सर, यही हुन्छ झ्याउ। प्रकाश सर भन्नुस् त। त्यो माथिको त्यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राख्नु न। हो त्यो अन्तिममा लास्टमा क्लिक गर्नु पर्छ। एफएक्स का पछाडि क्लिक गर्नु न। एफएक्स का पछाडि ल ल वो लास्ट को हो तल डेफिनेसनमा राखौँ। ल ल ठिक छ सरलाई। ल अब त्यसपछि तपाईहरुको अब हामीले अघि नै मैले यो के गरेको रे। ल ठिकै छ। अब यसैमा हामीले अब यो हाम्रो b बराबरको लेन्थ छ। अब यसमा हामीले फेरि अब a बराबरको लेन्थ हानेर हामीले सर्कल ड्र गर्यौं भने ल यसलाई हाम्रो कति 5 हो हैन, हाम्रो 5। ल अनि त्यसपछि परपेन्डिकुलर हामीले ड्र गर्छौं। के हुन्छ कहिले पनि के ह्याङ भइरहेछ मेरो। प्रकाश सर हजुरले के बनाउन थाल्नुभयो? मैले बेस चाहिँ एबी बेस बनाउन खोजेँ हौ। त्यही ए माइनस बी होल कि भन्छ र हो एमआईबी को होल कि होइन सर। यो त तपाईको कति हुन्छ भनेपछि एबी स्क्वायर हुन्छ सर। भोल्युम एबी स्क्वायर हुन्छ। तपाईको चाहिँ उ चाहिँ 2D शेपमा तपाईको एबी हुन्छ। म 2D शेप मात्रै बनाए, म 3D शेपमा जाने सर म त है सर। मेरो अलि फरक छ सरलाई, झन् अलि अल्मलिनु छ कि नि। अल्मली हैन सर, अल्मलिनु नि सर नि। ल ल मेरो अलिकति यो आज मेरो यो ह्याङ भएको छ त, फास्ट चलेन। अनि त्यसपछि
यो हजुरले नेम एन्ड भ्यालु पहिले कन्ट्रोल गर्नुभएको छ नआउने बनाउनु भयो हजुर यो फिगरमा नेम एन्ड भ्यालु के हजुरले पहिले कन्ट्रोल गरिसक्नु भयो पहिले कन्ट्रोल गरेको छु सर मैले। त्यही त यहाँ न नेम पनि देखाएन भ्यालु पनि देखाएन पहिले कन्ट्रोल गरेको छु मैले। कसरी कन्ट्रोल गर्न मिल्छ सर? यो पनि त नयाँ भयो, अहिलेसम्म कहिल्यै यो कुरा आएको थिएन। यस्तो भयो सर, तपाईँको अब यसलाई त अब फेरि चेन्ज गर्न पाइयो नि सर। मैले कति 2 ल्याएको छु तर मैले अब यसलाई हामीले फेरि यसलाई चाहिँ चेन्ज गर्न त हामी अब 3 4 राखि नि त भन्यो अहिले त। हजुर हजुर पाइयो, यो कन्ट्रोल हुन्छ सर यो। अनि ए माइनस बी पनि कन्ट्रोल हुन्छ, सबै कन्ट्रोल हुन्छ सर। ए माइनस बी को भ्यालु सी आइरहेको छ फेरि। ल अब यसो गरौँ न सर, मैले गर्दै जानु, सरले पनि फेरि अब खोज्दै जानु होला। अब के हुन्छ कसो हुन्छ सरले खोज्दै जानुभयो भने पनि सरलाई पनि मजा हुन्छ। आफैले बुझेर गरेको अझ मजा हुन्छ। कसैको पछि लाग्नु भन्दा अझ आफैले अलिकति बुझेर गरे अझ मजा। यहाँ मेरो पर्पेन्डिकुलर भयो कि नै यो, यहाँ मलाई यही शङ्का लागिसक्यो। भाङ्ग गयो सर, माथितिर अलिकति बाङ्गिया छ फेरि खै त्यो पर्पेन्डिकुलर ड्र गरे हो त मैले। मेरो के फर्स्ट लाइन अलिकति उ छ कि ठिक रहेछ, ठिक छ सर। ल ठिक छ सर, ठिक छ, ठिक रहेछ। ल ल अनि अब सरले बुझ्नुभयो होला पक्कै मेरो। ल मैले यहाँनिर एकदमै ल अनि त्यसपछि अब फेरि मैले यहाँनिर पनि मैले योसँग यो जसरी खिचे पनि हुन्छ। यो सरले कसरी खिच्ने गर्नुभएको छ। मैले योसँग प्यारल लाइन खिच्छु सर, नाच्नु सर है। भन्नुहोस् सुरुबाट के गर्दै जानुभयो त्यो भन्दै जानु न। मैले स्क्रिन रेकर्ड गराएको छु नवीन सर, म स्क्रिन त्यो ऊ पठाइदिन्छु सर भिडियो। ल ठिक छ। सरलाई मैले यस्तो गरौँ न, सरलाई मैले अब यस्तो गरौँ के, सरले के मात्रै बुझिदिनु पर्यो भने 2D सेप क्रिएट गर्ने मात्रै मैले सिक्दैछु अहिले, त्यति बुझौँ, अरू केही नबुझौँ अहिले। 3D सेपतिर नजाउँ एकछिन। फेरि 2D सेप तपाईँले बनाउन जान्नुभयो भने त सर 2D बनाएर 3D आफै बन्छ। त्यसमा हाइट दिने मात्रै त हो नि। मैले बच्चालाई त्यही भन्छु के, 2D बनाऊ 3D आफै बन्छ नि। जबसम्म 2D र 3D सेपको डिफरेन्ट के हो र 2D बाई 3D कसरी बन्छ भन्ने कुरा बुझ्यो भने तपाईँ सबै चिज बन्द रहेछ। ल अब हजुरको यो ग्रिड पनि सेतो भयो, हजुरले खिचेको लाइन पनि सेतो भयो, त्यो भएर कुन कुन लाइन भन्ने कुरा अलिक क्लियर देख्दैन। त्यसैमा ग्रिडको लाइन कलर चेन्ज गर्छु सर म है। त्यो चाहिँ यो चाहिँ राम्रो कुरा हो सर, एकदमै राइट कुरा हो सर। यो त्यो चाहिँ 100% राइट कुरा गर्नुभयो। ल अब अरू ग्रिडलाई मैले सेतो गराएको छु, मैले अर्को कलर गराउँछु। ल ग्रिडको कलर रातो राम्रो, गुलियो मिठो, बैसा छँदाखेरि। ल के मजा भएन? अब क्लियर भयो के पहिलो राख, मलाई यो मजा लाग्छ के र? एकदम सही हो नि सर। ल के रातो ठिक नि सर? ठिक छ, रातो ठिक नि। अहिलेको रातो ठिक क्लियर देखिएछ। ल सर अब क्लियर भयो नि, सेतो र रातो फरक देखिहाल्यो नि। हस् सर, ल हस्। ल अब फेरि सरले अब फेरि मैले त अब फेरि यहाँनिर हामीलाई यससँग उ खिचौँ है सर, प्यारलल लाइन खिचौँ। अनि त्यसपछि अनि हामीले ठ्याक्कै हाम्रो 2D सेप बन्छ। प्यारलल लाइन खिचिसकेको छु मैले। ल अनि त्यसपछि अब यहाँ पनि फेरि सर्कल खिच्नु पर्यो। कति रेडियस भएको? 5 रेडियस भएको सर्कल खिच्नुहोस्। ल हाम्रो 5 भनेको हाम्रो ए हो सर। ल ए हान्नुहोस्। ल अनि हाम्रो यो पोइन्ट पत्ता लाग्यो हाम्रो कहाँनिर। ल इन्टरसेक्टिङ पोइन्ट यो भयो। अनि यसपछि हामीले अब फेरि नवीन सरले मलाई के गराउन लगाउनु भयो, फेरि मैले बुझ्दैन यो। फेरि अहिले सर्कल यो हो, यो रहेछ, अर्को सर्कल यो रहेछ। ल अनि त्यसपछि लाइन कहाँनिर छ? यसलाई नवीन सर लाइन यहाँ रहेछ। ल यो एउटा ठिकै छ सर। तपाईँले त्यो कन्फ्युज हुन्छ भने पहिलाकै कन्डिसनमा ल्याउनु न। होइन कन्फ्युज हुनु सर, यो पनि म ढिलो चाँडो मात्रै हो सर। म कन्फ्युज छैन, म बेसी कुरामा बाटो गाउनाले मलाई ढिलो चाँडो मात्रै हो सर। ढिलो कि चाँडो हुने मात्रै। ल अब हेर्नुहोस् यी, अब यसमा तपाईँ ठ्याक्कै अब रेक्टेङ्गल बनाइदिनुहोस् त, कस्तो गजबको रेक्टेङ्गल बन्छ। अब हेर्नुहोस् यी। ल
अब सरले a माइनस b को होल स्क्वायर बनाउनुस् त। म एकचोटि नवीन सरलाई पनि भनेको थिएँ, हामीले यहीँबाट सर अहिले a माइनस b को होल स्क्वायर यहीँबाट आइहाल्छ अहिले। अब a माइनस b को होल स्क्वायर बनाउनुस् त बेस भाग ल a माइनस b को हजुरले बनाउनु पर्यो। अब a माइनस b को होल स्क्वायर रेक्टेंगल के अरे तपाईँ स्क्वायर बनाउनुस् a माइनस b को होल स्क्वायर कसरी बनाउनुहुन्छ ल। अब यहाँ b निकाल्नु पर्ने होला सर। अब अघि नै किन a माइनस b त अघि नै यहाँ आइसकेको छ त। मैले अघि नै तपाईको मैले निकालेको थिएँ त 3 हेर्नु न यहाँ यहाँ तपाईले c छ c ओ सी आज सी को भ्यालु 3 हुनु पर्ने हैन यहाँ र। हजुर किन सी आयो त खै यहाँ भ्यालु मैले भ्यालुमा लगाएपछि c 3 आउँछ सर भ्यालु बनाएपछि। ल आयो हो मैले गर्ने यो तरिका हो ल। ल अब हजुरले a माइनस b को होल स्क्वायर बनाउनुस् त। मैले भनिने सर लाखे बनाउनुस् एकछिन ल। म यहाँ देखाएन। मैले त a प्लस b होल स्क्वायर मात्रै हो सर अहिले जम्मा गरे। ल यहाँ जान नजान हेर्नुस् 3D सेपमा जान राख्न मिल्यो हेर्नु न यहाँ भाइ मेट्रिक यही हो सर। सबैले बुझिसक्नु भएको छ अब यी सर। मलाई लाग्छ यो मैले 3-4 दिन लगाएर बनाउँ सर। मैले बनाउँछु फेरि बिगार्छु बनाउँछु फेरि बिगार्छु कता राख्ने यति चाहिँ तपाईको झ्याउ हुन्छ। अब फेरि त्यहाँबाट त्यो c बराबरको निकाल्नु पर्ने होला हैन सर। b स्क्वायर निकाल्नु पर्ने होला। एक b स्क्वायर निकाल्नु पर्दैन सर। सर a माइनस b को होल स्क्वायर कसरी बनाउनुहुन्छ होला भन्नुस् त। लेन्थ पनि a माइनस b लेन्थ पनि a माइनस b ब्रेथ पनि a माइनस b भएको एउटा स्क्वायर बनाउनुस् न सर। कसरी बनाउनुहुन्छ होला सोच्नु त आफैले। त्यो त त्यही b पहिला निकालेर अनि त्यसरी निकाल्नु b त पहिले यहाँ यसरी b त पहिले आइसकेको छ हेर्नु न यसरी हान्नु न यी तपाईको c हान्नु c भनेको ठ्याक्कै हाम्रो के हो त अहिले a माइनस b हो हैन सर। हजुर हजुर। अब a माइनस b को होल स्क्वायर चाहियो भने फेरि यहाँ परपेन्डिकुलर ड्रा गर्नु पर्यो नत्र भने तपाईको भरि फेरि कन्ट्रोल हुँदैन त्यो बिग्रन्छ। तपाईको फेरि यहाँ अघि गरेको जस्तै गर्नुस् अब बुझ्नु होला सरले अब ल। सर्कल बनाएपछि तपाईको ठ्याक कन्ट्रोल हुन्छ त हुँदै यी फेरि सर्कल बनाउनुस् फेरि हुन त स्क्वायर पनि बनिहाल्छ सर। उसबाट पनि भइहाल्छ यसबाट बनाएर सजिलो हुन्छ स्क्वायर त। त्यही हाम्रो उ छ नि तपाईको यसबाट बनाउन सजिलो हुन्छ ल। यो बार ढिलो हुन्छ सर बन्द स्क्वायर पनि बन्छ है। रेगुलर पोलिगन टुलबाट बनाउँदा ओ राइट सर हो त्योबाट बन्छ स्क्वायर त सजिलो बल्ल सर। यहाँ आउँ हामी ल रेगुलर पोलिगनमा जाउँ हामी। सरले भनेको जस्तै गरेर यहाँनिर मैले गराएँ हाम्रो यो सी। अब फेरि गल्ती भयो रेगुलर पोलिगन पहिले यहाँ लेन्थमा जानु सर। यहाँ जानु पर्यो तपाईको परि सी बराबरको लेन्थ हान्नुस् यहाँ सी बराबरको लेन्थ राख्नुस् ल। अनि यसैमै के खिच्नुस् त अब a माइनस b को होल स्क्वायर त भइहाल्छ नि यहाँ अब यो a माइनस b को स्क्वायर बराबरको ठ्याक्कै अब यहाँनिर यो हो a माइनस b को होल स्क्वायर हो ल। यो सरले बुझिहाल्नु भयो ल। अब यसलाई अब एक्चुअली हामीले यसो उ गरौँ न। अब क्युब पनि बनाउँदै गरे त्यहाँ यसमा फिल गर्दै जाउँ त हामी कस्तो बन्छ होला त्यसपछि के हामीलाई आवश्यक पर्छ हेरौँ न एकचोटि। अब मैले यसलाई ल 3D सेपमा आएँ सर। म एकछिन है अब यहाँ अर्को कति हुन्छ यहाँबाट थाहा भइहाल्छ सर। ल म राखिहाल्छु यहाँ ल। यो यहाँ राख्नुस् त एकछिन विचार गर्नुस् त कस्तो बन्छ हाम्रो 2D सेप हेर्नुस् त यो भयो हेर्नुस् है सर। फेरि हेर्नुस् है ल हेर्नुस् अब अर्को स्क्वायर अर्को रेक्टेंगल चाहियो हामीलाई। अब यस्तो रेक्टेंगल बनाउनुस् त अर्को फेरि त्यो रेक्टेंगल भनेको टोटल 3/2 को ल 3/2 को बनाउनुस्। त्यो c र o हुनु पर्यो c र b लेन्थ c र b भयो। एकदमै सर एकदमै हामीले मैले सरलाई फेरि अनुरोध गरेँ अझै पनि 2D फिगरमा तपाईहरु खेल्नुस् 3D फिगरको चिन्ता नगर्नुस्। 3D फिगर आफै बन्छ 2D सेपमा जति सक्दो खेल्नुस् तपाईहरु बनाउनुस्। यता ए माथि ब्रेथ b भएको बनाउनु पर्यो। बनाउनुस् आफै सोच्नु त आफैले एकछिन ल 3/2 भन्नुस् न। अब यो 3 यो 2 बा ठ्याक्कै यहाँनिर ठ्याक्कै त्यो यही पर्छ। लेन्थ चाहिँ c राख्नु पर्यो ब्रेथ चाहिँ b राख्नु पर्यो। एकदमै राइट सर ल। त्यो त हो तर अब हामीले टुल लिएर मिलेन हैन त्यो b र c राख्नु पर्यो नि त। ए b र c राख्नुस् 2 र 3 नहान्नु होला
त्यहाँ डायलग बक्समा माग्छ नि सर, अनि त्यही बेला हाल्ने हुन्छ। हो है सबै यहाँ तपाईँ यसमा जानुहोस्, यो हाम्रो लेन्थ छ नि, फिक्स लेन्थ भएको यो सेगमेन्ट विथ गिभन लेन्थ भन्छ नि, यसमा जानुपर्छ हामी। यो खासै हामीले युज गरिरहेन के सर। हजुर हजुर हो। ओ लौ ठिक छ सर, अब नयाँ कुरो आयो सर उसलाई फेरि त्यसो भए। होइन बडो मिठो भइरहेछ सर एकदम। लाइन सर मिठाई हुनु पर्यो नि सर, तपाईँ आएपछि नमिठो मात्रै बर्बाद होला के सर। थाहा छ मलाई बच्चाहरूले एक चिज भन्ने गर्छन् के सर, के भन्छन् भन्नु सरहरूलाई। सधैँ पनि मैले पढाइसकेँ बच्चाहरूसँग मैले फिडब्याक दिन्छु अन्तिममा चैतको महिनामा, तपाईँको पढाउने टेक्निक सर अरू सरको भन्दा धेरै फरक छ, त्यो हामीलाई निकै मनपर्छ भनेर सबैले एज अ होल बच्चाले लेखेका हुन्छन् के। मेरो अलिक फरकै छ सर यो। अब तपाईँको मैले चाहिँ बेस नबन्दै म मात्र कहिले पनि जान्न सर, बरु एक हप्ता लगाएर मैले 2D सेप सिकाउँछु बच्चाहरूलाई, बरु 15 दिनै लागोस्, अनि बल्ल म 3D सेपमा जान्छु सर। म 3D सेपमा कहिले कुरै गर्दैन, म 2D मै खेल्छु। म 2D भन्दा पहिले लेन्थको कुरा गर्छु सर। म अझ लेन्थ बच्चाले खिच्न जान्दैन, के गर्ने, लेन्थ खिच्न सिकाउँछु, अनि त्यसपछि 2D खिच्न सिकाउँछु, अनि लेन्थ र 2D को कुरा आइसकेपछि बल्ल म 7 दिन 8 दिनपछि बल्ल 3D मा गएपछि त 3D मा के फरक छ, हाइट मात्रै हुने हो, भोल्युम हुन्छ, अरू सबै 2D त हो नि। भोल्युम र हाइट बाहेक सबै 2D त हो नि। त्यहाँ अरू एरिया त्यही हुन्छ, सबै त्यही हुन्छ, तपाईँ खुसु सबै आउँछ त्यहीबाट। एउटा क्वेसन मात्रै सिकाउनु भन्दा हामीले एउटा चिज सिकायो भने त्यसैबाट धेरै कुराहरू हान्न सकियोस्, त्यसरी हामीले म्यानेज गर्नुपर्छ। सरले 2D सेप बनाउनु सिक्नुभयो पनि लाग्छ मलाई, सरले लाग्छ 3D सेपहरू सबै सिकाउनुहुन्छ। तर मैले अघि सरलाई अस्तिपल्ट म एक दिन क्लास भनेको थिएँ, सर म 2D सेप नसिकाउँदै 3D सेप म सिकाउँदैन भनेको थिएँ सरहरूलाई। आज 2D सेप सिकाउन पाएँ, म खुसी भएको छु। ल भयो सर कि म बनाऊ? होइन बनाइदिनु पर्छ सर। ल म बनाइदिन्छु, म त्यो त गरिहाल्छु नि। ल अब हेर्नु सर, अब पहिले बुझ्नुहोस् है सर, फेरि बुझ्नुहोस्। अब हामीले यहाँ हेरौँ, हामीलाई कोही चाहिएको छ। अब यो भनेको पक्कै 3 हो भने हाम्रो पक्कै C बराबरको लेन्थ हो यो भने हामीले पक्कै हेर्नुहोस्। अब हामीले के गरौँ भन्दाखेरि हजुरले भनेको जस्तै मैले यहाँनिर C हाने, C को लेन्थ हाने मैले। ल अनि त्यसपछि अब अघि नै मैले गराएको जस्तै 2D सेप हामीलाई क्रिएट गर्नु छ भने त्यहाँनिर हामीले फेरि यो परपेन्डिकुलर ड्र गर्नै पर्छ। सरले कसरी गर्ने गर्नुमा चाहिँ मैले अघि भनिसकेको छु। ल त्यसपछि अब यसको हामीलाई फेरि यो ब्रेथ 2 चाहियो। 2 भनेको हाम्रो B बराबरको लेन्थ हो। ल अब हामीलाई B बराबरको लेन्थ हामीले यहाँनिर हान्नको लागि फेरि हामी अब सर्कलमा जान्छौँ सर। फेरि तरिका त अरू यही तरिका मात्रै मेरो हो भन्ने म भन्दैन है सर। फेरि मेरो तरिका मात्रै यो, मैले सिकेको मात्रै यो आफैले। ल फेरि म यहाँनिर मैले B हाने। अब हेर्नुहोस् है, ठ्याक्कै तपाईँको सर्कल बन्यो। अनि यहाँनिर मैले फेरि यो पोइन्टले एकदमै हामीलाई यसले ठ्याक्कै दिन्छ, यो चल्दैन, यसले बिगार्दैन सेप हाम्रो। ल हामीलाई अब फेरि यहाँनिर सर्कल, फेरि यहाँनिर परपेन्डिकुलर ड्र गर्नु पर्यो अर्को साइडमा फेरि। अब मैले भनिसकेँ तरिका अरू पनि हुनसक्छ सर है, यो मेरै तरिका भन्ने छैन है। मैले भनिसकेँ मेरै तरिका राइट भन्ने हुँदैन। आइडिया हरेक आइडिया हुन्छ। मैले B बराबरको यो लिएँ। ल अनि त्यसपछि मैले अब फेरि अघि नै गरेको जस्तै यहाँनिर मैले फेरि यो पोइन्टले यसलाई मैले चिनो लगाएँ। ल अनि त्यसपछि मैले अब सबैलाई मैले यो हटाइदिन्छु, यो पनि मैले हटाइदिन्छु। हेर्नुहोस् है, यो पनि मैले हटाउँछु, यो पनि मैले हटाउँछु, यो पनि मैले हटाउँछु। ल यी 2D सेपरेट भयो। हेर्नुहोस् अब यी अब तपाईँ जस्तो यसलाई जहाँ राखे पनि तपाईँको केही फरक पर्दैन, बिग्रदैन। हामीले जति सारे पनि तपाईँको यो सेप बिग्रिँदैन। जहाँ लगेर राख्नुहोस्, जहाँ राख्नुहोस्, यो सेप कहिले पनि बिग्रदैन। यही नै यसको महत्त्वपूर्ण हो। ल हेर्नुहोस् अब यसलाई चलाउनु छ। अब तपाईँले जहाँ जहाँ चलाउनु छ केही बिग्रिँदैन, न यत्रो होस् न सानो होस्। हेर्नुहोस् केही पनि हुँदैन यी। ल हेर्नुहोस् कति इजी छ। हेर्नुहोस् त यी अब अर्को हेर्नुहोस् यी। ल यसैमा खेल्ने सर। अब यी अब 3D सेप त बनिगयो नि सर। अब के बन्छ, म के बन्छ अब बनाउँदै गए आफै थाहा हुन्छ सर है। यो त अब उही ट्रायल एन्ड इरर हो क्या सर।
सिकाइ भनेको ट्राई एन्ड इरर भने हामीले पढेका छौँ हामीले पक्कै पनि गर्दै जाऊ गल्ती हुँदै जान्छ फेरि सचाउँदै जाऊ फेरि गर्दै जाऊ अनि मात्रै सिकाइ हुन्छ भने जस्तै हो यो ल अब हामीले के गरौँ भन्दाखेरि सरहरूले अब फेरि यहाँनिर मैले अब एक क्युब बनाउने होइन यहाँनिर पहिले यसलाई हेर्नेर राखी पनि हुन्छ यसलाई मिलाएर राखौँ सरलाई हेर्नेर जाने राखी पनि हुन्छ यो केही फरक पर्दैन मेरै तरिका मात्रै ठिक हुँदैन यो हाम्रो बी क्युब हो बी स्क्वायर हो सरी यो हाम्रो कति हो यसको कति रे सर यसको हाम्रो बेस भन्नुस् त कति अब हेर्नुस् बेस एरिया थाहा भइसक्यो हामीलाई b into c सर यो कति हो भन्नुस् त बेस यसको हजुरको बेस हामीलाई पक्कै पनि यो b into c एबी हो हैन सर हैन एबी हो सी हो bc होला सर अरे हैन सर यो त तिम्रो बीसी हो राइट ल अब बीसी हो भने त बिग्रियो सर बीसी मा गएपछि त हाम्रो बन्छ र बीसी हैन सर त्यो सीबी हो पाउँछ हैन एबी हुनु पर्यो पनि एबी हुनु पर्यो ए माइनस बी हो भन्नु न सर ठीक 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 ए माइनस बी हो भन्नु नि त हैन bc भने ठीक सर हैन ए माइनस बी हो भन्नु न a b times ए माइनस बी हो ए माइनस बी इन्टु ए बस इन्टु यसको चाहिँ बेस एरिया हामीले निकाल्न सक्नु पर्यो सर अब ल हजुर हजुर सबैको बेस एरिया हामीले बेस एरिया चाहिँ कति भयो b times a minus b सर ए हो यही नै महत्त्वपूर्ण छ हामीले अब बेस एरिया पत्ता लगाउन सक्यौँ भने त सर बच्चाले पनि जम्मै पत्ता लगाउन सक्छ कि यो त मैले बच्चालाई नै विषय हेर्नुस् ए माइनस बी यसको हाम्रो के भनौँ रे के भन्छन् रे यसको हाम्रो लेन्थ यो छ हजुर अब यसलाई इन्टुको रूपमा राख्दा सजिलो होला बेस एरिया हुनु परेन ल हजुर ए माइनस बी हो माइनस बी हो ए माइनस बी इन्टु बी होला बी हो एकदम हो सर हो हो ल नो कन्फ्युजन ल सर यो अब ल हजुर सर ए यहाँ आएछ कता गएछ यता गएछ उल्टो ठाउँमा पर्यो ल हुन त यहाँ पनि चाहिन्छ पछि अहिले त पछि गरौँला यसलाई ल भन्दाखेरि अब आइसकेको छ अब हजुर सर अब पक्कै पनि सबैले बुझिसक्नु मेरो ट्रिक ल एकदमै अब यो ल दराज हो यो दराजभित्र बसे सबै अब हजुर अब हामीले के गरौँ भन्दा अब हामीले पक्कै अब हाइट अब हेर्दै जाउँ अब कसको हाइट कति हुन्छ भनेर हामीले हेरौँ अब पक्कै पनि हाम्रो यसको ए क्यू बराबरको हाइट यससँग हुन्छ भने अब हामीले के गरौँ भन्दाखेरि अब ल हेर्नुहोस् त सर अब यसलाई हामीले ल हामी यहाँनिर एक्सक्लुड प्रिज्ममा जाउँ ल हेर्नुहोस् है ए बराबरको हान्नु यसलाई ए चाहियो भयो ठिक छ ए क्युब एकदम अब हामीलाई यो हानौँ अब मैले अघि छेउमा देखाएको थिएँ मेरो उतातिर यसलाई हेर्नुहोस् यसको हाइट कति हुन्छ यो पनि ए बराबरकै हाइट हुन्छ है यो अरू तरिकाबाट पनि आउँछ सर है यो अरूले अरू तरिकाबाट निकाल्नुहुन्छ धेरै तरिका हुन्छन् यसका निकाल्ने मैले मात्रै यो तरिका गर्ने फेरि ल अब हजुरले फेरि यहाँनिर यसको हाइट पनि कति हुन्छ हाम्रो ए नै हुन्छ यो नै हुन्छ राइट हो आइहाल्यो आइडिया अब सबैलाई आइडिया आइसकेको छ ल यसलाई मैले ए हाने ल ठिक छ अब यसको हाइट कति त ए माइनस बी हो ए माइनस बी सी हो ल भयो ए माइनस बी हो ठिक छ हैन सर अब यसको हाइट कति यसको हाइट त बराबर ए माइनस बी होला के हो पाउनुस् है अब यहाँ अलिक गडबड हुन्छ यहाँ चाहिँ अलिकति दुःख हुन्छ फेरि अब एउटा काम गर्नुपर्छ यहाँ सरले अब यहाँनिर गाह्रो छ फेरि अब त्यो माथि जानुपर्छ त्यो त अहिले फेरि अनि ठिकै छ कि मिलेन यो अलि मिल्ने जस्तो लाग्यो यसको नि ए हुनुपर्ने होइन सर हेर्नुहोस् है सर अब मैले त हेर्नुहोस् है सर यसलाई यहाँ राखेँ अनि यसलाई यहाँ राखेँ सर ठिक छ होइन सर र ठिक छ ल अनि यो अब ए हो सर राइट एकदमै राइट ल सरको मैले भनिसकेँ यहाँ ए बराबरको हाइट हान्नुहोस् यसलाई ल ए बराबरै हान्नु पर्यो ल यसलाई अब ए बराबरको हाइट हानिदिनुहोस् ल अब यसलाई ठ्याक्कै यहाँ ल्याएर राख्नुहोस् त हेर्नुहोस् त यी ठिक छ अब यसलाई खेलाउनुहोस् अब सरले अब तर एउटा खाली बस्यो भने सर हो राइट ल यो कसरी भर्ने ल भन्नुहोस् अब बिकिमले भर्ने होला सर बिकिमले भर्ने होला बिकिम हुन्छ त्यहाँ बिकिम हुन्छ राइट किन यो लेन्थ बिबी राइट बिकिम हो सर हो ल
सरले बनाउनुहोस् त बिक्यू कसरी बनाउनुहुन्छ फेरि अब त्यो अब given बी भनेको त बिक्यू होइन होला सर होइन बिक्यू होइन सर होइन ए होइन ए माइनस बी इन्टु ए माइनस बी हो यो पनि बेस त तपाईँको ए स्क्वायर नै हो फेरि बुझ्नु सर फेरि बुझ्नु सरहरूले है सुन्नु यसको बेस मैले भने सरलाई फेरि 2D सेप फेरि 2D सेप बिना 3D सेप कमाइ नगर्नुहोस् त्यहाँ भन्दा यता टुडीतिर हेर्नु पर्ने छ क्या है सर हो बल्ल सबै मेरो ठाउँमा आउँदै हुन्छ अब सबै 3D भन्छ म 2D भन्छु 2D मा 3D आफै आउँछ ल अब 2D हेर्नु यसको बेस हेर्नुहोस् त ए माइनस बी को होल स्क्वायर होइन ए माइनस बी हो त बेस त ए माइनस ए माइनस बी को होल स्क्वायर त हो नि सर हो ए माइनस बी को होल स्क्वायर यसलाई कपी गरिदिउँ न अब हुन्छ ल यसलाई मैले कपी गरिदिएँ अनि बेस चाहियो के हो के यो ल फिगरलाई कसरी कपी गर्न मिल्छ सर कन्ट्रोल सी मिलिङ यहाँ गरिसकेँ कन्ट्रोल सी हो कन्ट्रोल सी हो एकदम यी मैले गरिसकेँ यहाँ कि यता आउँदैन हो 3D मा आउँछ न यो सेप खै नयाँ अरू उपाय निकाल्नु सर है यो त खेल्ने हो सर है मैले भनिसकेँ आयो ल ल सर त्यो भयो अब सर त्यो फिगरलाई चाहिँ हाइलाइट गरेर अनि कन्ट्रोल सी कन्ट्रोल भी गर्ने हो सर हो सर हेर्नुहोस् है यो भयो अनि मैले चाहिँ यो कन्ट्रोल सी गर्छु कपी भयो हजुर हजुर कन्ट्रोल सी गरेर तान्ने हो के गर्नुहोस् अनि त्यही छ त्यो चिज के तान्नुहोस् अब यी ताने चाहिँ आउँछ जति पनि भयो तपाईँ जति पनि गरिसक्नु भएको यो पहिला ल जति पनि गर्न सक्नु त हजुरले यी ठिक छ सर हजुर हजुर ल यो सर अब हेर्नु 2D भने 3D त बनिहाल्यो नि जस्तो नि 3D बन्छ अब ल 3D मा किन देखेन त सर फेरि त्यो कपी गरेको होइन मैले 2D बनाएको 3D बनाउँछु नि 3D मा बनाउँदै बनाएको छैन त सर मैले कपी गरेको त 2D सेप हो नि सर मैले त्यही त होइन हजुरले यो 2D मा एउटा गर्दा चाहिँ यतापट्टि देखियो ए यहाँ यता चाहिँ देखिएन भने देखिनु होइन देखिनु पर्ने देखिएन नि अघि न ल देखेन भने नदेखिरहोस् ल के मतलब हो ल नदेखि फेरि क्रिएट बनाउनु सर देखेन भने बनाउला नि त सर फेरि है चाहियो भने ल अब एउटा कुरा सरले एकदमै इम्पोर्टेन्ट कुरा आछ अब यो एकदमै जान्नै पर्ने कुरा अब यो सेप चाहिँ माथि आएर बस्नु पर्ने होइन हजुर सर अब कसरी आउँछ होला कसरी हुन्छ सोच्नु त एकछिन सरलाई मैले छोडिदिन्छु मलाई यो सेप माथि आएर कसरी बस्ला अब त्यो कुरा चाहिँ समस्या छ सर सब नयाँ भयो सर सरलाई त नयाँ आयो पनि मैले बुझिसकेँ ल आज रमाइलो भयो सरलाई चाहिँ धेरै कुरा सिकाउनु पाइयो सर हजुरले अब एकचोटि यो सबैलाई फरक फरक कलर दिनु त सर हस् सर हस् ल मैले बेसै फरक गर्छु सर ल मैले बेस अनुसार गर्छु यो बेसलाई ल सबैलाई फरक फरक दिनु त सर अनि त्यहाँ एकदम ठिक भयो गर्नु सरले यो ल यसलाई यो कलर त्यसपछि यसलाई मैले यो कलर यसलाई मैले यो कलर यसलाई मैले ल अब हामीले फेरि अब यसलाई पनि कलर दिनु पर्यो 3D लाई कलर दिनलाई हामी यो थाहा छ होला हामी 3D हाम्रो प्रिजमा कहाँनिर छ यहाँ खोज्छौँ हामी फेरि अब प्रिजमा हामी खोज्छौँ प्रिजमा है यिनी हुन् होइन यो त लेन्थ हो प्रिजमा आउँथ्यो त ठ्याक्कै ए प्रिजमा भनेर कहाँनिर आयो यहाँनिर म खोइ अब्जेक्ट टाइप ल मेरो तरिका यो बल्ल आयो ल अब मैले यसरी बुझ्ने गरेको छु अब हेर्नुहोस् कोनिक छन् त्यहाँ लाइनहरू छन् नम्बरहरू छ पोइन्टहरू पनि छन् त्यसपछि अब बल्ल प्रिजमा आउँछ यहाँनिर कहाँनिर होला यी पोलिगनहरू पनि आए मेरो तरिका यो हो है क्वाड्रिल्याटरहरू पनि आए यी तपाईँको सेगमेन्ट पनि आए अब प्रिजमाहरू आउँछ कहाँनिर छ है प्रिजमा अब अलिक तल छ कि माथि छ सर माथि छ सर हजुर सेगमेन्ट प्रिजमा त माथि गयो माथि गयो नि सर हजुर फेसहरू पनि भयो सबै डिफाइन ल आयो सर ल अब हेर्नुहोस् अब हामीले कलरलाई कुन कलर ल यो हाम्रो पिङ्क कलर त अब आफ्नो इच्छा हो है साथी हो ल
त्यसपछि यो हाम्रो व्हाइट ठिक छ ल यो हाम्रो येल्लो कलर ल त्यसपछि हाम्रो यो हामीसँग ग्रीन कलर ल यहाँनिर एउटा काम बिर्सिया रहेछ ल यसलाई हटाइदिउँ है ल अब भर्नुस् त अब यसलाई कसरी राख्ने ल अब यो त हामीले बुझिसकेका छौँ अघि मैले गराएको यसलाई यहाँ राख्छौँ त्यसलाई त्यहाँ राख्छौँ चलाउँछौँ अब चलाउने कुरा आफ्नो कुरा हो अनि यसलाई अलिकति यसलाई पोइन्ट्स अलि सानो गरौँ राम्रो देखिन्छ है हुन त फिनिसिङ पछि गरे पनि हुन्छ ल अब कसरी होला सोच्नुस् त एकचोटि साथीहरूले अब सोच्न सक्नुहुन्छ आइडिया भन्नु सर माथि कसरी जान्छ भन्नु त है नवीन सर हजुर सर हजुर आउँछ आइडिया छलफल गर्ने बिर्सिन्न भनेर है छलफल गर्ने बिर्सिन्न भनेर नवीन सर हो सर हजुर सर हजुर माथिबाट बनाउने कि सर त्यसैको माथि गराइदिएपछि हुने हो कि कस्तो हो ल भन्नुहोस् त माथिबाट बनाउने एकदम राइट हो ल सोध्नु भइहाल्यो ल हेर्नु न अब कति इजी छ हेर्नुहोस् है अब जस्तै हिँडेर बनाउने एउटा है जस्तै हाम्रो योभन्दा माइक चाहिन्छ भनेपछि अब हामीले यही बेसमा हेर्नुहोस् है यसको हाइट कति हो कति हो सर भन्नुहोस् त हाइट अब त्यसको तपाईको बी हो कि बी होला ए माइनस बी आछ अनि बी हो सर राइट बी ने के ए माइनस बी आयो ए चाहियो हामीलाई हैन र बी हो ल बी हो 2 हुनु पर्यो हजुर ल भयो ल हेर्नु अब फेरि हाम्रो यो त त्यही यो एउटै यहाँ यसको हाइट कति हुनु पर्यो ए माइनस बी हो हजुर सी होला हैन सर यो ए माइनस मैले यसले यस्तो ठिकै छ हैन यसलाई त हाम्रो ए माइनस बी यो माइक जाने भयो न यसलाई अब छुट्याउनुको लागि यसलाई मैले के गर्न सकेँ यसलाई अलग गर्न खोजेँ मैले यसलाई के गरौँ भन्दाखेरि अलग अलग देखाउनु हुन्छ सर अलग हुन्छ सर नातिनु अलग हुन्छ यसलाई भइहाल्यो मैले आइडिया लिइसकेँ ल अलिकति यसमा खेल्दाखेरि यो मैले यसलाई हटाएँ है एकैछिन है सर हुन त यसैमा गरे पनि हुन्छ ल अब यसो गरौँ न यसलाई हामीले मैले यसमा मैले के अरे यसमा मैले सी को लेन्थ हाने के हुन्छ सर ल सी बराबरको लेन्थ हाने के हुन्छ ए माइनस बी भन्नु र सी एउटै हो सर ठिकै हो त्यसमा ए माइनस बी को होल क्युब हुन्छ है सर हजुर हुन्छ हैन र ल मैले यसलाई मैले सी बराबरको लेन्थ हाने राखे भने यो पनि तपाईको ए माइनस बी को होल क्युब बन्यो हैन र ए माइनस बी भयो सबै बन्यो हैन बनाएको छ हैन ठीक छ हैन क्यू भनेको ए माइनस बी को होल क्युब हो एकदम ठीक छ ए माइनस बी को होल क्युब बन्यो यो एउटै त हो नि अहिले त हैन र अब हेर्नुस् अब हामीलाई के चाहिएको छ भन्नुहुन्छ भने अब एउटा यहाँनिर मैले रिपिट जस्तो भयो ल अब के यसलाई ए माइनस बी को होल क्युब मान्ने हो भने यसलाई मैले एकैछिन है यसको हाम्रो प्रिज्म कहाँनिर छ यसको कुन कलर छ हामीसँग यहाँ हेरौँ है यसलाई कलर गरौँ भनेर यो होइन 18 कहाँ हो 18 छैन हैन यो 27 हो यो 27 हैन यो त 27 ल एकैछिन है मैले यहाँ अलिकति थोरै चेन्ज गरेँ के अरे ल यो मैले एक क्युब बनाएँ यसलाई ल अब हेर्नुहोस् है साथीहरूले अब थोरै बुझ्नुपर्ने कुरा इम्पोर्टेन्ट कुरा छ अब है यहाँसम्म त यसलाई हटाइदिएँ मैले यसलाई पनि हटाइदिन्छु ठीक छ सर त्यो पोइन्ट त केही फरक पर्दैन पोइन्ट राम्रो देखियोस् भनेर ल अनि अब देखिहाल्छ ल ठिक छ सर ठिक छ ल
अब त्यसो भए अब एउटा काम गरौँ ल, अब यो माथि गएर बस्नुपर्ने हो, यसको यो बेस होइन सर? आज अलि ह्यानु भएको छ मेरो। ल ठिक छ, ल यो हिँड्छ अब, ल यो हिँड्छ। अब एउटा काम ल, अब हामीले सबै यसलाई अब के गरौँ भन्दाखेरि हेर्नुहोस् त, अब यसलाई सबैले हामीले यसलाई हाइलाइट गरिदिउँ, हटाइदिउँ अब। ल हेर्नुहोस् है, मैले गरेको काम हेर्नुहोस् है। हामीलाई माथि मात्रै चाहियो भने त हामीलाई अलग गर्नु परेको छ नि त हामीलाई। ल हेर्नुहोस् अब एक खुट्टी पनि बन्छ सर, यहाँ यो त मजाको छ क्या जे बात, एक खुट्टी पनि बन्छ सर यो त। ठिक छ, एक खुट्टीको बनाएको छ अहिले हेर्नुहोस् त, एक खुट्टी पनि होइन सर, हामीलाई एक खुट्टी, हामीलाई त्यो खुट्टो, हामीलाई खुट्टो पनि चाहिएको छैन अहिले, खुट्टो पनि हराइदिउँ हामी। ल अब भर्नुहोस् त सर, ठ्याक्कै भरिन्छ अब भरौँ है, एकचोटि हेरौँ है अब। ल अब यहाँ लेख्ने कुरा छँदैछ, सरले लेख्नु देखिहाल्नुहुन्छ कि यसलाई यहाँनिर राखेँ मैले, अनि यसले यहाँ राख्यो भने यसले a माइनस b को होल स्क्वायर बेस दियो, अनि त्यसपछि यसलाई यहाँ राख्यो भने कति दियो बेस यसले? त्यो भनेको तपाईँको a माइनस b इन्टु अघि नै भनेको b दियो। अब यसलाई हिँडाउनुहोस् त, ठ्याक्कै त्यो हिँड्छ। अब हेर्नुहोस् यसलाई कहाँले राख्ने, यसमा खपाउनुहोस्। ल हेर्नुहोस् खाप्यो। ल हेर्नुहोस् मैले बनाएको अघि यही हो सेप, त्यहाँ देखिन्थ्यो नि अघि लेखाएको छ, यही हो। अब यसलाई अलग गरिदिनुहोस्, जहाँ राख्नु छ राख्ने इच्छाले राख्नुहोस्। अब राख्नुहोस्, अब कता राख्नु नि, यो अब कता राख्नुहुन्छ तपाईँको सिप हो। अब त्यो कहाँ राख्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँको सिप। अघि नै चाहिँ देखिया थिएन सर हजुरको। हजुर हजुर, त्यो त्यसको पिँधलाई अझै लुकाउन मिल्दैन सर? यसलाई अब त्यहाँ यो पिँधलाई तपाईँको अरू कलर गर्दा हुन्छ सर। यहाँ रहेछ, ल यहाँ कम गर्नुहोस् न त यसलाई कलर, अनि तपाईँको अब सेतो कलर, यसलाई अब यस्तै कलर, यस्तै कलर राखिदिनुहोस् न, निलो कलर राखिदिनुहोस् न, ब्लू कलर राखिदिनुहोस् त। पुरै निलो राख्दिने, अलि देखिन त पर्छ सर, हामीलाई सजिलो हुन्छ। हजुर हजुर, छाया जस्तो देखिने। अब छाया जस्तो देखियोस् न। हजुर हजुर, ल बुझिहाल्नु, सरले बनाइहाल्नुहुन्छ यसलाई। अब रातो ऊ भन्यो त। ल ठिक छ, अब यसलाई चाहिँ अब अलिक कम कलर गराउने हो। ठिकै छ, बस यही बेसमा छ भन्न पाइन्छ। ठिकै छ, यसलाई अब साह्रै मिठो कुरा सिकाउनु भयो सरले। ल अब यसलाई हामीले यसलाई चाहिँ अब ल अब यो अब के हेल्प गरौँ? म सरलाई मैले बनाइसकेँ, यही हो। अब अरू त सरको अब आफ्नो तरिकाले यसलाई सो गर्न सक्नुहुन्छ। सर नि सर, हजुरले त्यो जुन टेक्स्टहरू त्यहाँ 3D मा गएर लेख्दाखेरि एकदम बीचमा पारेर लेख्नु भएको छ क्या सर हजुरले। मैले त यति घोइरेर हेरेँ नि सर, त्यहाँभित्रको कतैबाट इमेजिनै गर्न सकिनँ क्या सर मैले त। नम्रा सर, हजुरलाई छल्न सकिन्न जस्तो लाग्यो मलाई। तपाईँ स्टडी खतरा छ तपाईँको। हो कि होइन, त्यो कसरी चाहिँ त्यो भित्रको अब ल अब यसलाई भित्र राखौँ नि सर। जहाजमा त पखेटा थियो मुड्यो, उयो जेरी भित्र गुलियो कसरी बस्यो भने चाहिँ भयो क्या सर। यसलाई भित्र हाल्नु पर्यो होइन सर। अब यसो गरौँ ल, यहाँ हामीसँग यहाँ अप्सनहरू छन्, पोइन्टतिर जाउँ त हामी एकछिन। अब यो पोइन्टतिर जाने हो भने एउटा यसमा एउटा मिड पोइन्ट छ, एउटा यो कुनले बन्छ यो विचारै गर्नुपर्छ सर। यो त मैले भने नि यसलाई यहाँनिर पोइन्ट राखेँ, एकैछिन है, मैले यो विचार मात्रै गरेको मैले है, हुन्छ होला। अब हामीले यसको भोल्युम, यसको माथिको बेस कति हुनु पर्यो? यसको बेस त माथि नै तल छिराउनु पर्यो हामीले। यसको भोल्युम कति हुन्छ? a minus b टाइम्स a minus b, यो त कति हो फेरि? ए सरी, के रे, यो b होला, a minus b इन्टु b इन्टु a हो, इन्टु a सर, हो नि। हो सर। यसलाई पहिले यसलाई
ल कति हुन्छ अरे लेखौँ है सर है ए माइनस बी यो भयो अनि त्यसपछि तपाईको बी भयो बेस एरिया बी भयो हेर्नुहोस् है अब अनि त्यसपछि यसको हाइटलाई अब हाइट मल्टिप्लाई बेस एरिया इन्टु हाइट हुन्छ है बच्चाले यसपालि कन्सेप्ट पनि लिन्छन् क्या सर बच्चाले यसपालि खेल्यो भने मजासँग मल्टिप्लाई हाइट गर्नु पर्यो मल्टिप्लाई मैले यसलेबाट गर्छु ल यसको हाइट हाम्रो ए छ ल सर यो हजुरले के अरे अहिले जुन त्यो पोइन्टमा क्लिक गरेर ठ्याक्कै अटो त्यहाँ गएर बस्यो नि सर त्यो सिस्टम के हो सर यो कुरा नि हामीलाई थाहा छैन नि सर हो र हजुर ल म सिकाउने भयो ल यी भित्र पस्यो सर हजुर हजुर ल यी कहाँनिर भित्र पस्यो यो अब म सिकाउने भयो सर यी हेर्नुहोस् अब कहाँ तपाईँ लग्ने हो त्यहाँनिर तपाईँले यसलाई ल सल्लाह म फेरि पहिलेदेखि सिकाएँ ल अर्को पोइन्टमा के अरे जस्तो अर्को के अरे ब्लकमा चाहिँ ल यो बक्सामा ल पहिले सरहरू के गर्नुहोस् भन्दाखेरि ल यो पहिले हामीले यहाँ अब हामी पोइन्ट चाहियो तपाईँ यहाँनिर हेर्नुहोस् सर यो हाम्रो हजुर एउटा यहाँनिर आइकनमा तपाईँ जानुभयो भने यहाँनिर पोइन्ट अन अब्जेक्टमा क्लिक गर्नुहोस् हजुर हजुर अनि ठ्याक्कै अब तपाईँलाई यहाँ जानेर पनि राखे पनि हुन्छ यो सानो पाइन्छ सर्च है पश्चिमी सर्च ल मैले बिचमा राखेँ सर ठिक छ ल मैले राखेँ अब तपाईँ यो टेक्स्टमा जानुहोस् क्लिक गर्नुहोस् अनि यो पोइन्टलाई क्लिक गर्नुहोस् ल अब के लेख्नु छ लेख्नुहोस् अब प्रकाश सर नवीन सर हेमराज सर अब के हो जे लेख्नु छ लेख्नुहोस् तपाईँले अब यो कति भयो हाम्रो ए माइनस बी को होल क्युब भयो होइन र होइन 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 ए माइनस बी टाइम्स ए माइनस बी इन्टु बी होला हो ए माइनस बी को होल स्क्वायर इन्टु के अरे सरी बी सर बी राइट हो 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 अब यसलाई हामी कति लेख्न पायौँ अब हेर्नुहोस् यसलाई हामीले ए बेस तपाईँको बेस ए माइनस बी बेस एरिया ए माइनस बी मल्टिप्लाई ए माइनस बी यो हजुरको बेसको एरिया भयो अनि हजुरको मल्टिप्लाई हाइट बेस एरिया इन्टु हाइट भने पनि तपाईँको बी बराबर हो ल यसलाई ट्याक्क अब गयो त्यति नै हेर्नुहोस् त यी अनि तपाईँ अब यता यो मुभमा आउनुहोस् यहाँ यसलाई अब यसलाई सार्नुहोस् अब तपाईँ इच्छाले हेर्नुहोस् त यी अब यी ट्याक्कै यो अब यसको यही यो एरिया यो एरिया भरि जहाँ पनि जान सक्छ अर्को कुरा तपाईँले फेरि पोइन्ट चलाउनु भने पनि चल्छ त्यो हेर्नुहोस् त यो त ल अब यसलाई तपाईँले अब ट्याक्क पारे भित्र गयो ल अब सबै लेखिहाल्नुहुन्छ यसलाई तपाईँले पोइन्टलाई सारेर पनि यताउता हुन्छ है सरी पोइन्ट सार्नु पनि यता पनि जान सक्छ यता तपाईँलाई कहाँनिर राख्ने हो अब त्यो तपाईँको आफ्नो टेक्निक हो त्यो तपाईँको आफ्नो त्यो सिप हो त्यो सिप चाहिँ अब हुन्न मेरै सिप भन्ने हुन्न ल अनि यो त्यसै पोइन्टलाई अब चाहिन्न यसलाई हटाइदिनुहोस् ल यो पोइन्ट चाहिने यसलाई पनि हटाइदिनुहोस् ल ल अब के हेल्प गर्नु पर्यो भन्नुहोस् अब मैले बनाएँ यही भन्यो भने ठ्याक्क हजुरको ए माइनस बी को होल क्युब बन्यो होइन सर हजुरलाई थगे लाग्यो होला सर अब हामी यो कम्प्लिट गर्छौँ सर अनि त्यसपछि फेरि हजुरले हामीलाई जहिले भन्नुहुन्छ हामी तैले जोडिन्छौँ सर हजुरसँग धेरै सिक्नु छ सर ल खुसी लाग्यो सरहरूले मैले हेल्प गर्ने भयो ल सर यति फेरि अब सुन्नुहोस् सरले अब मैले अघि भनेको बुझ्नुभयो तपाईँले जसरी भए पनि अब 2D कन्ट्रोल गर्नुहोस् 2D सेप जस्तो पनि गरेर हजुरलाई बुझाइहाल्छौँ सर ल कति राम्रो कुरा ल मैले यो बनाएँ तपाईँ अब हेर्नुहोस् न मैले एउटा कुरा मात्रै सरलाई भने 3D सेप वास्तवमा केही पनि रहन्छ क्या सर अब भन्नुहोस् न 2D सेप हुने बित्तिकै हाइट दिनुभयो भने त भोल्युम आउँछ सिद्धियो नि त 3D सेप प्रिज्म पिरामिड अनि सोली कोन सबै सिद्धियो नि त्यसले गर्दा 2D सेपमा हामी कति दिन खेल्छौँ बच्चालाई खेलाउन सक्छौँ त्यही कुरो इम्पोर्टेन्ट हो सर यो हामीले जान्नु महत्त्व छैन भन्छु म फेरि सुन्नुहोस् अब हामीले जान्नु महत्त्व छैन हामी धेरै जानेका छौँ हामीले सिकाउने बच्चालाई हो बच्चाले चाहिँ गर्न सक्छन् सर फेरि यसको सर यसो नेट पनि आउँछ सर हेर्नुहोस् न अब एक रमाइलो कुरा सरले थाहा त पाउनु भयो थाहा नपाउने कुरा त हुन्छ त्यही एउटा कुरा देखाउँछु अब यति बनिसक्यो भने तपाईँले बच्चालाई देखाइदिनु बच्चाले आफै बनाउँछ यो मैले कति बनाएको छु बच्चाले मैले यति बनाइदिन्छु बच्चाले यस्तै बनाएर ल्याउँछ सर यहाँ बच्चाले बनाइहाल्छ जस्तै सरले अब हेर्नुभयो भने हेर्नुहोस् है अब यदि बच्चाले अब नेट कस्तो हुन्छ भनेर बच्चालाई देखाइदिनुहोस् त
ल हेर्नुहोस् अब यी बच्चाले अब यसको नेट थाहा पाइहाल्यो हेर्नुहोस् अब यी कस्तो मजा हेर्नुहोस् अब यी बच्चाले के थाहा पाउँछ अब यी बच्चालाई हामीले लेन्थ दिन्छौँ यी यहाँ 90 डिग्री एङ्गल बना यो लेन्थ बना यो बना बच्चाले अर्को दिन तपाईँको चाहिँ A-B यो ठ्याक्कै बनाएर ल्याइदिन्छ अनि तपाईँको के भयो त हाम्रो आफै तपाईँको बच्चाले म्याथ ल्याब बनाउँछन् सर यी हेर्नुहोस् त यो तपाईँको नेट दिनुभयो भने बच्चाले ल्याब पनि बनाउँछ हामीले दुःख गर्नै पर्दैन सर हामीले बच्चालाई बेसिक कुरा सिकाइदिने हो भने सर हाम्रो दिमागभन्दा बच्चाको दिमाग राम्रो छ म त्यति मात्रै हो बच्चाले यो दिने यति तपाईँले भनिदिनुहोस् बच्चाले भोलि सबै बनाएर ल्याउँछन् त्यसै गर्दाखेरि हामीले मेन कुरो यो 2D सेपमा ल अनि एउटा म सरलाई सानो कुरो देखाउँछु यो हुन्छ कि हुन्न मात्रै भन्दिनुलाई 2 मिनेट टाइम लिए मैले है होइन हजुरलाई थके नलाग्दासम्म त हामी त फरिबर रेडी सर हामी होइन सर मैले एउटा यो सुन्नु न मैले आफैले एक चीज बनाएको छु त्यो म कति क्लियर भएन त सरले मलाई भनिदिनुलाई मात्रै भन्ने गरे मात्रै मैले है कतिपय कुरा कस्तो छ मैले अब मेरो एउटा के छ भने आफैले बुझ्ने आफैले बनाउने भए हुन्छ नभए हुन्न भन्ने जस्तो हुँदैछ अर्काको दिमागभन्दा आफ्नो दिमागमा हिँड्यो पनि मजा हुँदैछ मैले एउटा सानो यहाँनिर के बनाएको छु भने कम्पाउन्ड एङ्गल है सर मैले कहाँनिर छ मेरो त्यो मैले फाइल हेरेँ है सर एकैछिन है सर ल सरले यो धेरै धन्यवाद छ है प्रकाश सर तपाईलाई धेरै धेरै धन्यवाद हैन सर यो त मेरो सामान्य भयो सर सरले कम चाहिँ सुनिदिनु भयो हेरिदिनु भयो सर नाम नआउने के गर्नुभयो सरले सुरुमा नाम नआउने कुरो गर्नुभयो कि हजुर त्यो नाम हामीले फिगर बनाउँदाखेरि नेम एन्ड भ्यालु नआउने चाहिँ बनाउनु भयो पहिला सुरुमै हैन त हो यो यस्ता सरले हुन्छ सर हो मैले यो अघि नवीन सरले आफै खिचेर बनाउनु भयो मैले अघि भनिसकेँ नि यहाँ हेर्नुहोस् मैले यसरी बनाएको छु यी हेर्नुहोस् सर मैले कहाँ यो सरले यो बारे बनाउनु भयो भने सबैलाई यहाँ काम यो प्रयोग हुन्छ यो जम्मै प्रयोग हुन्छ अहिले यो प्रयोग गर्न सजिलो हुन्छ भने मैले यो हेर्नुहोस् मैले के बनाएको छु यहाँ हेरौँ है सर म पनि बिर्सेको छु के एउटा सुन्नुहोस् एउटा अब्जेक्ट टाइपमा जानु पर्ने रहेछ यो छेउको यसमा केमा छ भने यसमा चाहिँ के पनि चाहिँदैन हामीलाई ल हामीले यसमा चाहिँ एफएक्समा के पनि चाहिएन अनि तपाईँको यतातिर यो एरोमा मैले अब्जेक्ट टाइपमा जानुभयो भने हजुरलाई बहुत सजिलो हुन्छ ल त्यही हो सर हेर्नुहोस् त एउटा हजुर प्रकाश सर एउटा कुरा त्यो अर्को कुरो हजुरले जहाँ पोइन्ट दिनुहुन्छ नि हाम्रो त भ्याट कोअर्डिनेट आउँछ नि त्यसलाई कन्ट्रोल कहाँबाट गर्नुभयो भन्ने कुरो के कोअर्डिनेट तपाईँ त्यहाँ सेटिङमा बिगार्नु भयो अब त्यो सेटिङमै मिलाउनु पर्यो त्यसलाई हजुर त्यो हेर्नु पर्यो कि म सरलाई देखाइदिउँ यहाँनिर हेर्नुहोस् यो तपाईँको ग्राफिक्समा सेटिङमा हुन्छ सर त्यो हजुरको सेटिङ बिग्रियो सर त्यो त्यसलाई मिलाउँदा हुन्छ हुन्छ सर मिलाउन सक्नुहुन्छ त्यो मिलिहाल्छ सर है यहाँ धेरै हुन्छ सर यो त जियोजेब्रा त तपाईँको कति छ कति म अब यो त सर के चाहियो त्यही खोज्ने मात्रै हो सर सरले त्यो हटाउन सक्नुहुन्छ होला नहटाए म पनि खोजिदिन सक्छु भेटिन्छ कहीँ सेटिङमा जाउँ है सर एकछिन है हामी ट्राई गर्छौँ सर उपाय लागेन भने अब हजुरलाई नै हो सर म त्यही भनेको ल अब त्यो पनि मैले सरलाई एकचोटि यहाँनिर कहाँनिर सेटिङमा कुन सेटिङमा ठ्याक्कै छ त्यो तपाईँले त्यो सो गर्नु भएको छ त्यहाँ भेट्यो कि लाग्यो मलाई हेर्नुहोस् है अब यहाँनिर है अनि ऊ सेयर भएको छैन के हो नि भएको छ नि अब यहाँ हेर्दै जानुहोस् त तपाईँले ल्याङ्ग्वेज यो भयो सिफ्ट भयो यहाँ माउस तपाईँको त्यहाँ तपाईँको त्यहाँ यही के भन्ने शब्द चाहिँ एक ठाउँ आउँछ तपाईँको हाम्रो एङ्गल डिग्रीमा राइट एङ्गल डी सिम्बल भयो कोअर्डिनेट यसमा आउँछ कन्टिन्युटी अफ छ पाथ अफ रिजन डिफेक्ट यो साइज आयो यसमा सरले कोअर्डिनेट आउँछ भन्नु आयो नि हैन सर कोअर्डिनेट नआउने पनि हुन्छ सर त्यो तपाईँले त्यहाँनिर कहाँनिर सेटिङमा कोअर्डिनेट नआउने गर्नु पनि सक्नुहुन्छ त्यो सेटिङमा कहाँनिर त्यो छ सर हेर्नु ला अगाडिपट्टि ग्राफिक्समा त्यो नेम एन्ड भ्यालुबाट चाहिँ तपाईको हो गरे हो त्यो बेसिसमा सक्यो सर बेसिसमा सक्यो हेर्नुहोस् त बेसिसमा तपाईँको एक्सिसमा नो एक्सिस हामी देखाएनौँ यो पनि होइन क्लिपिङ पनि छैन यो छैन यहाँ कहाँनिर छ है सर त्यहाँ कहाँनिर कोअर्डिनेटको कुरा गएको छ सर यहाँ हेर्नुहोस् सर यो एमआइएससी के हो यो मेसिलिनेसी लेखा छ यहाँ ब्याकग्राउन्ड कलर छ नि सर मेरो ब्लू कलर छ नि त्यसको मुनि तल हेर्नुहोस् त
सो माउस कोअर्डिनेट लेखेको छ त्यो होइन सर रामरी सरले भन्नुभएको हजुरले त्यो लेख्दाखेरि त्यो नेम पनि नआउने भेल्यु पनि नआउने कसरी सेटिङ गर्नुभयो भन्नुभएको सरले यता 2D मा हुन्छ होला सर त्यो त नेम अनि भेल्यु त यो त 2D 3D दुईटैको सर यो त मैले सरले भनेको कुरो बुझेन होला नि कहाँनिर सर यसमा यहाँ हुन्छ सर हो त्यो नाउनी बनाउनु यो पोइन्टलाई क्लिक गर्नु सर यहाँ देखाउँछ यी हेर्नुस् त यहाँनिर त्यहाँ छ के हिडनमा राख्नुस् हिडनमा राख्नुस् हिडनमा राखेपछि आउँदैन त्यो हो त हो मैले बुझेँ सर त्यो मैले कोअर्डिनेट कुन माउसको कोअर्डिनेट देखाउनु हो रामरी सरको क्वेशन हो ल भाइ हिडनमा राख्नुस् सर यी हिडनमा के हुनु सर यहाँ नाम आउँछ यस नाम आयो यो पनि चाहिन्छ हामीलाई नेम र भ्यालु पनि चाहिन्छ सर यो धेरै सर यो के छ यो त ल अब त्यो हिडन गरिदिएपछि नेम पनि आउँदैन भेल्यु पनि आउँदैन बस अहिले सुन्नु सर जस्तै हिडन गरे के पनि आएन सर तपाईँलाई नाम चाहियो भने अब नेममा क्लिक गर्नु नेम आयो तपाईँको अब भ्यालु मात्रै चाहियो भ्यालु राख्नुहोस् सबै छ सर यसमा ल थाहा भयो सर थाहा भयो ल सर धन्यवाद सर ल अनि मैले सरलाई त्यस्तो थोरै मैले भेटाउँछु कि भनेर है सर एकैछिन है देखाउनु सर मैले एउटा कम्पाउन्ड एङ्गल भनेर मैले अलिकति होइन त्रिकोणोमेट्रीको ल 90 माइनस थीटा ल मैले यसरी मैले देखाउन खोजेको छु यो हुन्छ कि हुन्न मात्रै भनिदिनु होला है यो धेरै मैले पढाउने होइन सरलाई मैले बनाएको देखाउने हुँ यसो मात्रै भनिदिनु होला ठिक छ सर भनिदिनु होला कि भने होइन यो त भनिदिनु होला किन यो आफै सोचेर बनाएको मैले कहीँ गएर यो भेटेको छैन सर मैले सोचे मात्रै आफैले है ल सेयर स्क्रिन सेयर भयो कि होइन भाषा सर 90 माइनस थीटा भनेर आयो सर ल भइहाल्यो ल यहाँ मैले लेखेँ सरलाई होइन माथि के लेखेको छु ट्रिकोनोमेट्री रेसियो अफ 90 माइनस थीटालाई मैले यसरी देखाउन खोजेको छु यो मैले कहीँ हेरेको पनि होइन कहीँ मैले युट्युबमा पनि हेरेँ होइन मैले आफैले जर्नलाइज गरेको छु हेर्नुहोस् है एकछिन है अब यो रमाइलो हुन्छ ल यो भइहाल्यो हामी एङ्गल बनाइहाल्छौँ ठिक छ अनि यो थीटा भयो है एकैछिन हेर्नुहोस् है त्यसपछि मैले प्रब्लमको ड्र गरेँ 9 डिग्री भयो अनि यो बी भयो यो कति भयो 90 माइनस थीटा भयो यहाँसम्म ठिक छ नि सर हजुर हजुर सर देखिन्छ यहाँसम्म ठिक छ नि अब मैले यतिबाट मैले यो निकालेँ सर मिल्छ मिल्दैन ल हेर्नुहोस् त यी साइन 90 माइनस थीटा मैले अहिले चाहिँ यसलाई मैले प्रसङ्ग कोण मानेपछि के हुन्छ हाम्रो एबी बाई एसी हुने भयो ठिक छ होइन सर अनि यो भने कसिटा लेखेँ मैले पाएँ पाइनँ ल भन्नुहोस् अब यति मात्रै अरू पनि केही भएन 90 माइनस थीटाबाट कसिटा हुन्छ नि यो मैले लेखेँ यो राइट भयो कि भने त्यति भनिदिनु मात्रै पर्यो मलाई हो नि सर थीटालाई प्रसङ्ग कोण मान्दाखेरि त्यो बेस भयो बेस बाई हाइपोटेन्युस भइहाल्यो नि ठिक छ भयो पिवाइएच हुनुपर्ने पिवाइएच भयो ठिक छ होइन सर यो मैले एकदमै इजिली प्रुभ हुने चाहिँ के सर हेर्नु न यी सजिलो हेर्नुहोस् तपाईँ 2 मिनटमा बच्चाले लिन सक्छ क्या हेर्नुहोस् त यी मैले बनाएको अस्ति बनाएको मैले आफैले सोचेर ल हेर्नुहोस् यी मैले यो एकदम त्यो के अरे यो कसरी बनाउने होला भनेर तपाईँको चाहिँ मैले त्यो धेरैचोटि चाहिँ दिमागमा सोचेँ तर कहीँ कतैबाट अब त्यो खेल्न सकिएन अनि आएर ए ठिक छ यसो यो बच्चालाई दिँदा केही फरक पर्दैन अब होइन अनि बच्चाले त इजिली बुझ्यो नि सर यो बाटो त यता साइन टी माइनस थीटाको रेसियो ए बाई एसी भयो फेरि कस थीटाको ए बाई एसी भयो बराबर एकदम 100% प्रुफ भयो नि सर प्रुफ भयो म कन्फर्म भयो अब सबैले मलाई कन्फर्म भयो नि यो मैले भनौँ सर यो मैले कहीँ युट्युबमा पनि भेटेँ होइन सर मैले आफैले के सर आफै जर्नलाइज गरेँ थीटाको रिफरेन्समा हेर्दाखेरि ए बाई एसी त्यो पनि पिवाइएच करेक्ट छ यता 90 माइनस थीटाको रिफरेन्समा हेर्दाखेरि पनि पिवाइएच त्यो पनि करेक्ट छ एकदम ल इजिली प्रुफ गर्न सकिँदो रहेछ होइन सर एकदम सहिलोसँग भयो ल सर ल धन्यवाद ल यस्तै मैले धेरै धेरै खोज्छु सर बनाउँछु ल धन्यवाद सरहरूलाई ल आजलाई म बिदा भएँ अब भोलि फेरि यो सर आउने कसरी कन्ट्रोल गरेर बनाउनु होला सरले यार फेरि अब कति जान्नु पर्छ तपाईँ त महासागर हो सर यार यहाँ अब कति सरले सबै हेर्नै पाउनु भएको छैन आज स्लाइडरको पछाडिसम्म के छ त सर पछाडि त्यसलाई यो पुरा हजुर त्यो स्लाइडर पुरा अझ पछाडि पनि बाँकी नै छ कि यो किन त्यो स्लाइडरको त्यो आउँदैछ 90 माइनस थीटाको यति हो सर मैले अरू बनाउने यसमा अरू थप्छु 90 प्लस थीटा अरू थप्ने हो सर मैले यहाँसम्म आएर इन्डिङ हो अहिले यति हो सर छैन मैले यो ठुलो बनाएको मात्रै छैन सर अरू छैन यति हो सर एनिमेट गरिदिनु त सर एकचोटि एनिमेसन गरेर छोड्दिनु त ल सर हेर्नुहोस् है अब यो बच्चाले ल हेर्नुहोस् सर
सरलाई अझ मैले अझ अलि छिटो पनि ढिलो गरेर है सर, अझ मजा देखिन्छ हेर्नुहोस् है। यतिले सर हामीलाई हेर्नुहोस् त, यो पढ्न हामीलाई कति टाइम लाग्छ, 2 मिनटमा बच्चाले बुझ्छ। बस यो सही कुरा खोजौँ भन्ने मात्रै मेरो उद्देश्य हो मेरो। होइन सर, यो त बच्चाकै पेडागोजिकल दृष्टिकोणबाट त यो त चाहिँ एक्सलेन्ट छ नि सर, यो त एकदम। ल सर, थ्याङ्क यू सर। यस्तै अरू पनि बनाएको सर, मैले हेरौँला फेरि है सर। ल मैले स्पिड मैले एकदम कम गरेँ, कति मजा देखिन्छ हेर्नु है सर। एकैछिन सरले इन्ट्रेस्ट गरिहाल्नु। 0.001 राख्नु सर, 0.001 राख्नु। 0.001 यो त एकदम ढिलो हुन्छ कि सरलाई? होइन सर, एकदम खतरा हुन्छ नि हेर्दालाई। सरलाई बिचार लाग्छ कि भनेर? होइन के हुन्न। ल कति मजा सर है, ल जियोजेब्रा कति आनन्द आउँछ सर। होइन सरको स्पिडमा त कहाँ त्यहाँ धेरै गुणा कम भएको छ नि सर, उताबाट ओ भएन सर, एकदम ढिलो पर्छ सर यो। धेरै गुणा कम भएको छ त्यो त। त्यही भएर मैले त्यो आफ्नो उगले अनुसार नै हुन्छ क्या सर, त्यो कसरी राखेको छ भनेको। ल स्पिडमा 2 नै ठिक छ सर, त्यो इन्क्रिमेन्टमा हो सर हजुरले घटाउनु पर्ने। स्पिडमा 2 नै ठिक छ अघिको, इन्क्रिमेन्टमा घटाउनु। इन्क्रिमेन्टमा चाहिँ हो स्लाइडरको इन्क्रिमेन्ट। अहिले है सर मलाई एकैछिन है सर। हो स्लाइडर त इन्क्रिमेन्टमा हजुरको 1 रहेछ, त्यसलाई कम गर्नुहोस् त। त्यो इन्क्रिमेन्टमा सर हो, त्यो चाहिँ यसलाई के गर्ने? त्यसलाई 0.5 राख्नु न। 0.5 राखिदिनु भयो भने हुन्छ। ल 0.5 यहाँ राखे। हजुर अब हुन्छ। अब के गर्ने भन्नुहोस् त? अब एनिमेट गरिदिनु भयो हुन्छ सर। यहाँ तपाईँको स्पिड चाहियो सर, स्पिड 0 छ। स्पिड कति वनै राख्नुहोस्, वनै राख्नुहोस्। राखौँ? म सरले भएअनुसार गएको छु मेरो फेरि है सर। ल मैले अघि गर्थेँ, मैले छिटै बस्छ यो पनि कि स्पिड छिटै राख्नु सर। होइन इन्क्रिमेन्ट नै घटाउँदा बेटर हो कि त? इन्क्रिमेन्ट नै 0.01 राख्नु। मैले मेरो काम गर्छु, सरले भने मैले गरेँ हेरौँ है अब है। हस् हस् हजुर सर अब मेरो आफ्नो तरिका छ फेरि। ल हेर्नुहोस् कि यसलाई मैले वानै गराउँछु हेर्नुहोस् है सर। अब मेरो तरिका हेर्नुहोस् है, यसलाई मैले वानै गराएँ, तरिका आफ्नै हो है सर, यसमा केही छैन। स्पिड मैले 1 नराखिकन यसलाई मैले के गर्छु भने 0.2 मात्रै गरेँ अहिले एकछिन है सर। ल अझै हेर्नुहोस् है सर, यसलाई मैले अझ के गर्छु भने मैले इन्क्रिज मात्रै गर्छु, डिक्रिज चाहिँ हाम्रो काम छैन। डिक्रिजिङ काम छैन सर। कति राम्रो देखिन्छ। अब हेर्नुहोस् है एकछिन, अब हेर्नु ल है। ल हेर्नुहोस् अब यी हेर्नुभयो सर। अब हेर्दै जानुहोस् यी। एकदम ल हेर्नुहोस्, बल्ल ठिकमा आयो। हो यही मैले यसै गराउने गरेको छु मैले। यो हजुरले पहिला एउटा लाइन सेगमेन्ट लिनुभयो, अनि त्यसपछि त्यहाँ एउटा अर्को सेगमेन्टबाट थीटा एङ्गल बनाउनु भयो, त्यो 90 - थीटा लेख्नुभयो, परपेन्डिकुलर ड्र गर्नुभयो। सही छ है सर। ल अरू पनि खोजौँला गरौँला सर। ल आजलाई त्यो भयो। म सरसँग फेरि एक दिनपछि म बस्छु सर है। म 2 बजीसम्म मेरो क्लास हुन्छ सर। हजुर सर। 2 बजेपछि गर्छौँ गरे पनि हामी है। अब जति बेला फुर्सद हुन्छ हामी त्यति बेला एकदम सर हजुरलाई ल फुर्सद भएको बेलामा खुसी लाग्यो सर। सिक्नु खोज्नु नै ठुलो कुरा हो सर। मैले पनि सर जस्तो मान्छेलाई मैले आफ्नो आइडिया सेयर गर्न पाएको छु, म पनि आफूलाई खुसी मानेको छु। अब नवीन सर त पहिलेदेखि गनगन गरायो, प्रकाश सरले सिकाउनुहुन्न भन्नुहुन्थ्यो। नवीन सरले गाली गर्नुहुन्छ मलाई। ल मैले आज चाहिँ यति गरेँ, अब अरू चाहिँ फेरि गरौँला। ल आजलाई छुट्टी हुन्छ है सर। हस् धन्यवाद। ल हस्, नमस्कार सरहरूलाई।